होता होगा मित्राल भी जुन जेलमा छन् तिनीहरू छोड्नु पर्छ राजबन्दीहरूलाई नागरिकताको प्रब्लम समाधान हुनुपर्छ त्यसपछि मुद्दा फिर्ता हुनुपर्छ यो कुरा हामीले भन्यो उहाँहरूले सबै मिलेर जाउँ अब ठिक छ अरू ठाउँमा हामी चाहिँ तपाईँहरूको कुरा सुन्न आएको हो हामी हाम्रो भनाइ थियो तपाईँहरू के भन्नुहुन्छ पछि हामी विचार गरौँला यस्तो केही सहमति पनि भयो क्या अध्यक्ष अहिले केही सहमति भएको छैन सबै मिलेर जाने र त सबै भन्छन् त ठिक छ मिलेर जाउँ जसपाको नेतृत्वमा सरकार बनाउने विषयमा केही छलफल परामर्श प्रस्ताव केही भयो अब तपाईँहरूको मुखबाट सुनेको छु त अब अरूको मुखबाट त मैले सुनेको होइन प्रधानमन्त्रीले पनि ओलीले पनि प्रस्ताव गर्नुभयो भन्ने आएको अन्त त्यही त तपाईँको तपाईँहरूको मुखबाट सुनेको मलाई त कसैको मुखबाट यो कुरा अहिले आएको छैन तपाईँकै नाम चर्चामा छ हजुर प्रधानमन्त्रीको रूपमा के भन्नुहुन्छ तपाईँ तयार हो यस्तो राम्रो खबरको लागि तपाईँलाई एकदम धन्यवाद छ प्लिजिङ सरप्राइज होइन हामी फेरि आफ्नो आफ्नो ऊ गर्छौँ अहिले वृहद छलफलको आवश्यकता छ अब माओवादीसँग पनि हामी माओवादी केन्द्रसँग पनि हामी कुरा गर्छौँ हामी सबै पाँचैजना हामीले आएका छौँ अनि त्यसपछि हामी चाहिँ भोलि पनि बस्ने गरी आज टुङ्गिएको हो कि अध्यक्ष कहिले भोलिको उठ्नुहुन्न अब हाम्रो अर्को उहाँहरू माओवादी केन्द्रसँग हुन्छ कुरा माओवादी एमाले काङ्ग्रेस सबैसँग सल्लाह गर्नुभयो के कुरा चाहिँ कोसँग चाहिँ तपाईँहरूको सहमति नजिक छ त हाम्रो लागि सब ओली सरकार नै हो आदरणीय पत्रकार साथीहरू नेपाली कङ्ग्रेस पार्टी र जनता समाजवादी पार्टीका नेतृत्व पङ्क्तिको बिचमा अहिले भर्खर संवाद सम्पन्न भएको यहाँहरूलाई जानकारी नै छ आज खास गरी दुईवटा बैठक पार्टी सभापतिजुका भएको छ एउटा बैठक नेपाली कङ्ग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक दोस्रो बैठक जनता समाजवादी पार्टीको नेतृत्व पङ्क्ति र हाम्रो बैठकमा सहभागी सबै सहभागीहरूको बैठक यो बैठकमा मूल रूपमा खास गरी जनता समाजवादी पार्टीका पाँचजना नेताहरूको उपस्थितिमा हामी जो छलफलमा बस्यौँ खुला रूपमा चाहिँ अहिलेको सन्दर्भमा एउटा साझा धारणा राष्ट्रिय रूपमा निर्माण हुनुपर्ने सन्दर्भमा मत अभिमत सबैबाट प्रकट भएको छ अहिले मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि ठोस रूपमा यो कुरामा नै हामी टुङ्गोमा पुगेका छौँ भनेर भनिहाल्ने बेला भएको छैन तर संसदको पुनर्स्थापना पछाडि अबको राष्ट्रिय राजनीतिले हिँड्ने बाटोको सन्दर्भमा खास गरी प्रमुख प्रतिपक्षी दलले विशेष अग्रसरता लिनुपर्छ भन्ने कुराको सन्दर्भमा उहाँहरूले अपेक्षा पनि राख्नुभयो र सँगैमा राष्ट्रिय राजनीतिले एउटा निकास लिनुपर्ने र त्यो निकास तर्फ अगाडि बढ्दै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी
र जनता समाजवादी पार्टी यी दलहरू एक ठाउँ उभिने परिस्थिति विकास हुनु उचित हुन्छ भन्ने धारणा उहाँहरूबाट आयो र यो बैठक उहाँहरू समक्ष हुनुभन्दा पूर्व हाम्रो पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको जुन बैठक भयो त्यो बैठकले पनि खुला रूपमा संवाद गरेर एउटा निष्कर्षमा राष्ट्रिय राजनीतिलाई लिएर जानुपर्ने सन्दर्भमा गहन संवाद भएको छ। पार्टीको पदाधिकारी बैठकमा सहभागी रहनुभएका व्यक्तित्वहरूले पनि खास गरी केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकारको सन्दर्भमा एउटा धारणा निर्माण गरिसकेर उचित निष्कर्षमा उचित विकल्पमा पुग्नुपर्छ भन्ने सन्दर्भमा मतहरू व्यक्त भएको छ। त्यसैले यो दुईटै बैठकको सार यसले एउटा मार्ग लिनुपर्छ भन्ने हो र उहाँहरूसँगको संवाद पछाडि आजको यो बैठक तपाईँहरूलाई म स्मृति गराउन चाहन्छु। पुसको 5 गते प्रतिनिधि सभाको विघटन भए पश्चात नेपाली कङ्ग्रेस पार्टीको अग्रसरतामा प्रतिगमनको विरुद्ध साझा धारणा निर्माण भएको थियो। अब सम्भवतः त्यसको अर्को खण्ड प्रारम्भ हुँदैछ र जसका लागि चाहिँ हामीले केही दिन प्रतीक्षा गर्नुपर्ने नै हुन्छ किनभने संवाद सुरु भएको छ र अब हामी यस पछाडि थप हामी पार्टी पङ्क्तिमा छलफल नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व पङ्क्तिमा छलफल पनि गर्नेछौँ। त्यस पश्चात उहाँहरूको थप संवाद पछाडि हामी एउटा निष्कर्षमा पुग्ने दिशामा चाहिँ जान्छौँ। अहिलेलाई भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा जे प्रकारको डेडलक होला त्यसलाई एउटा उपयुक्त निकासमा पुर्याउनका लागि गहन संवादको प्रक्रिया सुरु भएको छ जसबारेमा आजको बैठक केन्द्रित रह्यो। अब अहिलेलाई मैले भन्दै गर्दा मात्र यति भनौँ कि हाम्रो पार्टी पदाधिकारी बैठकमा पनि कमरेड केपी ओलीले नेतृत्व गरिरहनु भएको सरकारको विकल्पतर्फ अग्रसरता काङ्ग्रेसले लिनुपर्छ भन्ने कुरा नै बढी उठेकै छ र जसपाको नेताहरूले भन्दै गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टी मुख्य प्रमुख प्रतिपक्षी दल हो जो प्रमुख प्रतिपक्षी दलको अग्रसरताबाट मात्रै यसले निकासको एउटा मार्ग प्रशस्त हुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेस पार्टीको अग्रसरता अथवा नेपाली कङ्ग्रेस पार्टीको भूमिकाको प्रखरताको खोजी उहाँहरूले पनि गर्नुभएको छ। हामी यसलाई अलिक परिस्थिति अलिक थप परिपक्व बन्नको लागि प्रतीक्षारत पनि छौँ र त्यसको एक ढङ्गले पहल कदमीको क्रममा पनि छौँ। आजको संवाद पछाडि हिजोसम्मको कुराभन्दा केही फरक परिस्थितिको क्रममा क्रमशः जानेछ। अहिलेलाई योभन्दा धेरै टिप्पणी गर्नुभन्दा थप परिपक्वताको प्रतीक्षा गर्नै पर्छ। हामी नेपाली कङ्ग्रेस पार्टीले बडा संयमताका साथ विषयलाई हेरिरहेका छौँ, नहतारिकन संवादहरू गरिरहेका छौँ। हामीले कतिपय बेला अलि अगाडि आवेगयुक्त ढङ्गले हतारिएर कतिपय निर्णयहरू गरेका थियौँ भने सायद त्यसले एक ढङ्गको अप्ठ्यारोमा राष्ट्रिय राजनीति पर्थ्यो होला, निष्कर्षमा पुग्दैन थियो होला भन्ने विमर्शमा पनि हामी छौँ। त्यस हिसाबले तपाईँहरूलाई के मात्रै भनौँ भने नेपाली काङ्ग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरू सबैको बैठक बस्दै गर्दा हामी एउटै धारणामा छौँ, साझा धारणामा छौँ। उपयुक्त निष्कर्षको लागि उपयुक्त ढङ्गको हामीले सोच निर्माण गरेर त्यस विषयमा प्रवेश गर्नुपर्छ भनेर पार्टी पङ्क्तिमा पनि हामी एकमत छौँ। जसपाको नेतृत्व पङ्क्तिबाट आएको जे उहाँहरूबाट कुनै शर्त होइन, उहाँहरूबाट खुला ढङ्गको संवादको कुरालाई प्रस्तावित भएको छ, त्यो प्रस्तावित भएको विषयमा पनि हामी प्रवेश गरेका छौँ। यसपछि स्वाभाविक छ कि संसदमा रहेको अर्को दल नेपाल कम्युनिस्ट पार्टी माओवादी उहाँसँगको उहाँहरूको संवाद पछाडि हामी फेरि चाँडै नै 2 दिन जतिमै हामी बस्छौँ र त्यस बसिसके पछाडि हामी एउटा निष्कर्ष जे पुगौँला तपाईँहरू मार्फत सिङ्गो देशलाई हामी जानकारी गराउने नै छ। हस्, सबैलाई धन्यवाद। जय नेपाल।